आज चाहिँ हामी चौबन्दी चोलीको ड्राफ्ट गर्न जाँदैछौँ एकदमै सजिलो तरिकाबाट। चौबन्दी चोलीको लागि चाहिँ हामीलाई लम्बाइ, छाती, कुम, कमर घेरा, कमर लम्बाइ, बाहुला, बाहुला मोटाको नाप चाहिन्छ। र हामीले चौबन्दी चोलीको ड्राफ्ट गर्दाखेरि पछाडिको पाटो बन्द भाग र अगाडिको पाटो चाहिँ खुल्ला भागबाट हामीले ड्राफ्ट गर्नुपर्ने हुन्छ। कटिङ गर्दाखेरि पनि त्यसै अनुसार गर्नुपर्ने हुन्छ। र सुरुमा पछाडिको पाटो कपडाको बन्द भागबाट निकाल्नुपर्छ। हामीले चौबन्दी चोलीको ड्राफ्ट गर्दाखेरि चाहिँ यो बन्द भागबाट हामीले पछाडिको पाटो निकाल्नुपर्छ। र यसको लागि चाहिँ हामीले सुरुमा लम्बाइ हाम्रो 18 इन्च छ। 18 इन्च पुरा लम्बाइमा हामीले प्लस एक सिलाइ मार्जिन एक राखेर यो यतादेखि यो सुरुदेखि यहाँ यतासम्मको चाहिँ 19 इन्च छ। लम्बाइ 18 इन्च छ हाम्रो र लम्बाइमा प्लस एक गर्ने हामीले सिलाइ मार्जिनको लागि यतादेखि यतासम्मको चाहिँ लम्बाइ प्लस एक 19 इन्च, 18मा 1 इन्च प्लस गरेर 19 इन्च, त्यो पुरा लम्बाइ चाहिँ हाम्रो 19 इन्च। अनि हाम्रो कुमको लागि यतादेखि यतासम्मको चाहिँ हाम्रो कुमको आधामा हाफ इन्च मार्जिन सिलाइ मार्जिन गरेर 7 इन्च आएको छ। कुम 13 इन्च छ हाम्रो। कुमलाई दुईले भाग गर्ने, कुमको आधा 13 को आधा 6.5 भयो र 6.5मा हाफ इन्च प्लस गरेर 7 इन्च। फेरि म भन्दैछु, हाम्रो लम्बाइ चाहिँ 18 इन्च छ, नापेको लम्बाइ चाहिँ नाप चाहिँ हाम्रो, र 18 इन्चमा हामीले प्लस एक गरेर 19 इन्च गरेको छ। र कुमको लागि चाहिँ कुमलाई दुईले भाग गरेर हाफ इन्च हामीले प्लस गर्नुपर्ने हुन्छ र हाफ इन्च प्लस गर्दा हाम्रो 7 आएको छ। 13 हाम्रो कुमको नाप 13 छ र 13 को आधा 2, 13लाई 2ले भाग गर्दा 6.5 र 6.5मा हाफ इन्च प्लस गरेर 7 आएको छ। र त्यसपछि हामीले यो गला निकाल्ने भनेको हामीले छातीलाई 12ले भाग गर्ने हो, छातीको 12 भाग हो भनेको हाम्रो 2.5 आएको छ, किनभने हाम्रो छाती 32 इन्च छ नापमा, भनेपछि छातीलाई 12ले भाग गर्दा 2.5 इन्च जति आएको छ। हामीले प्रायः जसो सबै गला निकाल्नु पर्दाखेरि छातीको 12 भाग नै हुन्छ र यसमा पनि त्यही भएको कारणले यसमा छातीको 12 भाग भनेको 2.5 इन्च आएको छ। त्यही भएर हामीले यहाँदेखि यतासम्म 2.5 र 2.5 यति भयो होइन। अनि त्यसपछि हाम्रो काखी झर्ने भाग चाहिँ यतादेखि यतासम्मको काखी झर्ने भाग हो। काखी झर्ने भाग निकाल्नलाई चाहिँ हाम्रो छातीलाई 8ले भाग गरेर 2.5 प्लस गर्नुपर्छ, 2.5 इन्च प्लस गर्नुपर्छ र त्यति गर्दाखेरि हाम्रो 6.5 आएको छ। छातीलाई 8ले भाग गरेर 2.5 इन्च प्लस गरेको छौँ हामीले काखी झर्नको लागि। फेरि एकचोटि भन्दैछु, मैले छातीलाई 8ले भाग गरेर 2.5 इन्च तल झर्नुपर्छ र त्यति गर्दाखेरि हाम्रो कति आएको छ, छातीलाई 8ले भाग गर्दाखेरि 32लाई 8ले भाग गर्दा 4 प्लस 2.5 आएको छ। यतादेखि यतासम्म काखी झरेको भाग चाहिँ 6.5 आएको छ र हाम्रो यता छातीको भागलाई चाहिँ हाम्रो छातीलाई 4 भाग गर्नुपर्ने हुन्छ। 32लाई 4 भाग गर्दा 8 इन्च आएको छ र पछाडिको पाटोमा चाहिँ छातीको कम्मरको भाग र घेराको भाग चाहिँ बराबर नै हुन्छ। त्यही भएर यो पनि 8 इन्च, यो पनि 8 इन्च, यो पनि 8 इन्च। अनि यो चाहिँ भनेको हाम्रो कम्मर लम्बाइ हो, यतादेखि यतासम्मको हाम्रो कम्मर लम्बाइ हो। कम्मर लम्बाइ चाहिँ हाम्रो 13 इन्च छ, त्यही भएर यतादेखि यतासम्म चाहिँ 13 इन्च हो। अनि त्यसै गरी हाम्रो
गलाको भागको माथिको निकाल्नको लागि कलरको लागि कथालोको लागि हामीले निकाल्नु पर्छ, यो कलरको लागि हो। यसको लागि चाहिँ हाम्रो 2.5 इन्च गलाको जति आएको छ 2.5 इन्चबाट माथि 1 इन्च अथवा हामीले 1/2 इन्च माथि जानुपर्छ। 1/2 इन्च माथि गइसकेर हामीले यता हल्का राउन्ड सेप दिएर हल्का हामीले यता सेप दिनुपर्छ कलरको लागि, अनि यताबाट यता जोइनिङ हुन्छ। यो चाहिँ हाम्रो कलरको भाग भयो र पछाडिको पाटोको लागि चाहिँ यति नै हो। पुरा लम्बाइमा प्लस 1 गर्ने, अनि यता कुमको लागि चाहिँ कुमको आधा प्लस 1/2 इन्च गरेर 7 इन्च गर्ने, अनि यता गलाको लागि चाहिँ छातीलाई 12 भाग गरेर 2.5 गर्ने, र हाम्रो छातीको लागि चाहिँ छातीको 4 भाग गरेर 8 इन्च आएको छ भनेपछि छातीको 4 भाग गर्ने, अनि कम्मर घेरा छातीको र अनि घेरा चाहिँ हाम्रो 3 बराबर हुन्छ पछाडिको पाटोमा। अब यसै गरी हामी अगाडिको पाटोको गर्दैछौँ। त्यसै गरी अगाडि पाटो काट्दाखेरि चाहिँ हामीले कपडामा बिट भएको खुल्ला भागबाट काट्नुपर्छ। अगाडिको पाटो काट्दाखेरि सबै कपडामा प्रायः जसो बिट भएको खुल्ला भागबाट नै काट्नुपर्ने हुन्छ, र यसमा पनि हामीले खुल्ला भागबाटै गर्दैछौँ। यसको लागि पनि हाम्रो लम्बाइ भनेको यतादेखि यो पुरै लम्बाइ भनेको 19 इन्च, पछाडिको पाटोमा 19 इन्च आएको थियो र सेम त्यही हुन्छ। पुरा लम्बाइ भनेको हाम्रो 19 इन्च भयो, यतादेखि यतासम्मको 19 इन्च भयो। अनि त्यसपछि त्यसै सँगसँगै हाम्रो कुम अघि नै 7 आएको थियो भनेपछि यता अगाडिको पाटोमा पनि सेम नै हो। कुमलाई आधा भाग गरेर 1/2 इन्च प्लस गरेर हामीले 7 इन्च राख्ने नै छौँ। र त्यसै गरी हामीले काखी झर्दाखेरि 4.5 अघि नै जति आएको थियो हाम्रो छातीलाई, यो चाहिँ छातीलाई 8 भाग गरेर 2.5 इन्च प्लस गर्ने हो। 2.5 इन्च प्लस गर्दाखेरि छातीलाई 8 भाग गर्दाखेरि 4 आयो, र 4 4 2.5 प्लस जोड्दाखेरि चाहिँ हाम्रो 6.5 आएको छ। यो पनि सेम नै हो, अघि नै हाम्रो पछाडि पाटोमा जति निस्केको थियो त्यति नै हो। र यताबाट चाहिँ हामी 1/2 इन्च तल झर्छौँ, 1/2 इन्च तल झर्छौँ। यो पनि यो हामी 1/2 इन्च तल झर्छौँ कुमबाट, अनि त्यसपछि यस सँगसँगै हामीले यतादेखि यो लाइनदेखि यो भनेको हाम्रो कम्मर लम्बाइ हो जुन चाहिँ 13 इन्च छ। अघिनाको सेम त्यो पछाडिको पाटो जस्तै हो, यतादेखि यतासम्मको कम्मर लम्बाइ भनेको 13 इन्च। र त्यसपछि हाम्रो यता छातीको भाग चाहिँ कति हुन्छ भन्दाखेरि, अघि नै हाम्रो 8 इन्च आएको थियो छातीलाई, पछाडिको पाटोमा छातीलाई 4 भाग गरेर 8 इन्च आएको थियो। अब चाहिँ हामीले छातीलाई 4 भाग गरेर प्लस 1 इन्च गर्छौँ, र यसो गर्दाखेरि हाम्रो 9 इन्च आएको छ। म फेरि एकचोटि भन्दैछु, हाम्रो छातीको लागि चाहिँ छातीको 4 भाग गरेर प्लस 1 इन्च गरेर हाम्रो 9 इन्च आएको छ। अघि नै 8 आएको थियो, अघि नै हामीले प्लस केही पनि गरेको थिएनौँ, र अहिले चाहिँ हामीले प्लस गरेर 9 इन्च आएको छ, यसमा 9 इन्च आएको छ। अनि यसै गरी हामीले कम्मर लम्बाइबाट चाहिँ कम्मर घेराको लागि चाहिँ कम्मर घेराको आधा 14 इन्च राख्नुपर्छ। हाम्रो कम्मर घेरा चाहिँ रहेको छ 28 इन्च छ, त्यही भएर कम्मर घेराको आधा 14 इन्च र तलको पुरै घेरा पनि हाम्रो योसँगको बराबर हुन्छ। 14 इन्च 14 इन्च, यो पनि 14 इन्च र यो पनि 14 इन्च बराबर नै हुन्छ। अनि त्यसै गरी यता माथि चाहिँ हामीले कलरको भागको लागि चाहिँ हामीले यहाँ 1.5 भित्र छिर्नुपर्ने हुन्छ। यता यो पुरै हाम्रो 7 छ, यतादेखि यतासम्म पुरै 7 छ, र हामीले कलरको लागि चाहिँ 1.5 भित्र छिर्नु, यताभित्र चाहिँ जानुपर्ने हुन्छ। यतादेखि यतासम्म यो 1.5 भयो, र यसै गरी हामीले यताको चाहिँ 2 राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो खार्पाको भाग हो, खार्पा राख्ने भाग हो, यो काखीको भाग अनि खार्पाको भाग हो यो चाहिँ। अनि त्यसपछि हामीले यताबाट चाहिँ यो 1.5 भित्र छिरेर चाहिँ यतासम्म चाहिँ
यसरी हल्का सेप दिएर हामीले काट्नु पर्ने हुन्छ। अनि त्यो सँगसँगै हाम्रो यतादेखि कम्मर लम्बाइसम्मकोमा पनि यसरी सित्ता तानेर पहिला स्केलले, अनि त्यसपछि चाहिँ अलिकति गोलो सेपमा, अलिकति सेपमा यसरी सेप दिएर चाहिँ हामीले काट्न सक्छौँ। अनि साथसाथै हामीले यो भाग, पछाडिको यो भाग भनेको चाहिँ हामीले यतादेखि हल्का छड्की गरेर यो चाहिँ हाम्रो काखीको यही भागको लागि हो, यो भागमा जोइनिङ हुन्छ, यो चाहिँ यसैको लागि चाहिँ हामीले यताबाट यता चाहिँ हल्का यतादेखि जोड्दै लानुपर्छ यतासम्म यसको लागि चाहिँ। अनि यसै गरी हाम्रो बाहुलाको लागि चाहिँ, बाहुलाको लागि हामीले बन्द भागबाट लिनुपर्ने हुन्छ, चार फोल्ड गरेर कपडालाई चार फोल्ड गरेर लिनुपर्ने हुन्छ। अनि त्यसपछि बन्द भागबाट हाम्रो लम्बाइ चाहिँ, बाहुलाको लागि लम्बाइ हाम्रो 20 रहेको छ भने 20मा चाहिँ पुरा लम्बाइ 20मा चाहिँ हामीले प्लस एक गरेर 21 इन्च लिन्छौँ। अनि त्यसपछि बाहुलाको चौडाइको लागि चाहिँ हामीले छातीलाई चारले भाग गर्नुपर्छ, छातीलाई चार भाग गरेर हाम्रो 8 आएको छ, 32 छाती हाम्रो 32 छ भने हाम्रो चौडाइ चाहिँ, बाहुलाको चौडाइ चाहिँ 32लाई चारले भाग गरेर हाम्रो यो चाहिँ 8 आएको छ, छातीलाई चारले भाग गरेर 8 आएको छ। र हाम्रो यता चाहिँ हाम्रो 2 झर्नुपर्छ, छातीलाई 12 भाग गरेर 2 झर्नुपर्छ हामीले यताबाट, यो चाहिँ 2 हो, छातीलाई 12ले भाग गरेर 2 झर्नुपर्छ, 2 अथवा 2.5 हुन्छ हाम्रो यता चाहिँ, 2.5 हुन्छ झर्नु पर्दछ। अनि त्यसपछि हामीले मोता, बाहुलाको मोताको लागि चाहिँ हामीले मोतालाई 2ले भाग गरेर, मोतालाई 2ले भाग गरेर प्लस 1 इन्च गर्नुपर्छ, मोतालाई 2ले भाग गरेर प्लस 1 इन्च गर्दाखेरि हाम्रो 4.5 आएको छ। हाम्रो बाहुला मोता चाहिँ 7 छ, 7लाई 2ले भाग गर्दा 3.5 भयो, 3.5मा 1 गर्दाखेरि चाहिँ हाम्रो 4.5 आएको छ यतादेखि यतासम्मको। अनि हामीले चाहिँ यहाँ हल्का सेप दिनुपर्ने हुन्छ, यो चाहिँ यताबाट यस्तो गरेर हल्का सेप दिएर यतासम्म चाहिँ यस्तो गरेर सेप दिनुपर्ने हुन्छ। बाहुलाको लागि चाहिँ यति नै हो। अनि यसै सँगसँगै हाम्रो खार्पाको लागि चाहिँ लम्बाइ चाहिँ 9 इन्च लिएको छौँ हामीले, प्रायः जस्तो सबैमा 9 इन्च नै हुन्छ, चौबन्दी चोलोकोमा चाहिँ ठुलोको लागि 9 नै हुन्छ, हाम्रो लम्बाइ चाहिँ 9 इन्च। अनि त्यसपछि हाम्रो चौडाइ चाहिँ हाम्रो छातीलाई 8ले भाग गरेर छातीको 8 भाग हामीले 4 इन्च लिनुपर्छ, छातीलाई चाहिँ हामीले 8ले भाग गर्नुपर्छ चौडा लिँदाखेरि, र यसो गर्दाखेरि हाम्रो 4 आएको छ। र त्यसै सँगसँगै हाम्रो यता माथिबाट चाहिँ तल 1.5 झर्नुपर्छ, जुन 1.5 झरेपछि चाहिँ यो 1.5 झरेको पोइन्टदेखि चाहिँ हाम्रो चौडाइको कुनासम्म कर्नरमा चाहिँ हामीले सेपमा हल्का सेप दिएर हामीले काट्नुपर्छ, र काट्दाखेरि हाम्रो यताबाट यस्तो हुँदै यस्तो हुन्छ। खार्पाको लागि पनि यति नै हो। अनि हाम्रो कथालोको लागि, अनि अन्तिममा चाहिँ कथालोको लागि चाहिन्छ, अनि त्यसै गरी कथालोको लागि कलर, कथालोको लागि चाहिँ हामीले छाती घेराको आधा गरेर, छातीलाई छाती घेराको आधा गरेर चाहिँ हामीले 4-5 इन्चसम्म चाहिँ मार्जिन राखेर जोड्न सक्छौँ। यसमा चाहिँ कस्तो हुन्छ भने छाती हाम्रो 32 इन्च छ, 32 इन्चको आधा 16 इन्च भयो, र 16 इन्चमा प्लस 4-5 गरेर हामीले 21-22 इन्चको चाहिँ कठालो राख्न सक्छौँ।